सो हेलो एभ्रिवान वेलकम ब्याक टु द च्यानल। अहिले चाहिँ हामी लभ डाँडा भन्नेमा छौँ होइन। सिन्धुपाल्चोकको माथिको प्रसिद्ध अहिलेको ठाउँ बनिरहेको छ यहाँनिरको चाहिँ। त्यो डाँडाबाट हो नि है, यो चौतारा है। लभ डाँडा चाहिँ यही हो। सबजना स्याटरडे थुप्रैजना मान्छेहरू आइरहेको छन् होइन। मास्क लाउनु पर्छ होइन, मास्क लाउनु पर्छ सकेसम्म भाइजर नै लाउनु पर्छ यसरी। र आज चाहिँ यहाँको ड्रोन सट नै हानिदिन्छ। अघिसम्म चाहिँ पानी परिरहेको थियो होइन, अहिले हल्का क्लियर आइरहेको छ। सो है त भ्यू कस्तो देख्छ अब एकचोटि एरियल भ्यू पनि हेरिदिउँ हामी। तपाईँहरूले त्यो ड्रोन सटको भिडियो हेर्दा हेर्दा हामी अब अहिले यहाँ साङ्गचोक आइपुग्यो। कहाँ स्याउले आइपुगेछौँ होइन। स्याउले आइपुगेर केटाहरूले जाँदैछ। एउटा बाइक चाहिँ हामीले त्यहीँनिर राखेको छौँ यहाँनिर। अब ब्रेक फेल भयो क्या, त्यसको चाहिँ अब ब्रेकै रहन्छ होइन। त्यसलाई हामी ड्राइभर चाहिँ मै हो है, यसकै बाइक हो है, ड्राइभर मै हो है। अब जाँदैछौँ है त। स्याउलेको बजार देखाउँछ है एकचोटि जाउँ। टप्यो बब्बाल भ्यू देख्छ होइन, खतरा छ नि त भ्यू, खतरा छ नि। आगमन लाग्यो होइन। यो चाहिँ हाम्रो आजको क्याम्पिङ इक्विपमेन्ट्सहरू छ यहाँनिर। के भन्ने अब कान्छा बोरेली लिएर आएको छ दाउरा सेक्वा पोल्ने रे। र गाइस यहाँ चौचौ मोल्दैछ होइन केटाहरू। काँक्रो पनि छ, साँच्ची काँक्रो छ, अचार छ, बनाएर ल्याएको छ नि केटाहरू व्यवस्थित पारामा। किन लगाएको गरेको अवस्था। यो चाहिँ शिव भएको मान्छे बाले है। यो शिव भएको मान्छे ल। काँक्रो त्यसले काटेको भन्दाखेरि ब्लेडले होइन। जस कसैले दियो भने इग्नोर चाहिँ नगर्नु होला, लिइदिनु होला है। क्याम्पिङ गर्दा तम्ता बनाउनुहुन्छ। फाइनल पार्ट है, यो फाइनल मास्टर सिधाएको छ केटाहरूले। अब बनेपछि कस्तो देखाउँछ म तपाईँहरूले देखाउँछु त। कस्तो छ गाइस क्याम्पिङमा यस्तो बनाइन्छ केटाहरूले। सबै लिएर आएको छ। देखिरहेको त्यो लुगाउनु पनि आलुमा चाहिँ यहाँ हो नि पत्याएर होला क्या, यस्तो हुन्छ गाइस। अहिले यस्तो भयो होइन मासु पोलेर, तर एक्चुअली बन्ने चाहिँ यस्तो है। ल गाइस सबजना भिजेको अवस्था आगो यस्तो भइदियो।
बलेन नि पानी परेर मौसमले च्यालेन्ज दियो मौसमले च्यालेन्ज दियो यार यस्तो भइरहेछ अनि यस्तो पानी परिरहेको बेला गइरहेछ होइन हामी म त लुत्रुको हो नि त अब सामान ल्याएको बोरालाई काटेर रेनकोट बनाइरहेको छु छोल्टीले तल नि म त पछाडि बस्छु होइन